So good afternoon everyone, welcome back to my channel right Nepal. Hope you guys are fine. By the way, as a climate it's अति नै राम्रो छ and it's almost like कति बजे भन्दाखेरि नि 3 PM in the afternoon and आज हैन म आफ्नो बाइकको रिभ्यु गर्न गइरहेको छु. That's my CBR 250r. So this ownership review is based on 30,000 and 4 years riding experience. I've been riding this bike from last 4 years continuously चलाइरहेको छु, like from off-road to highway and city ride plus long ride also from Kathmandu to Vietnamसम्म लगेको छु बाइक चाहिँ हैन. तर खासै प्रब्लम आएको थिएन, कम्फर्टेबल पनि छ. बाइ द वे CBR 250r लाई चाहिँ स्पोर्ट्स टुर पनि भनिन्छ and the reason is यसको सिटिङ पोजिसन पनि त्यस्तो एग्रेसिभ छैन, प्लस लङ राइड जानको लागि पनि टुर गर्नको लागि पनि जस्ट धेरै नै सजिलो छ. अनलाइक हुन्छ नि R15 हरूको चाहिँ लाइक हात दुख्छ हैन, तर यसमा चाहिँ खासै त्यस्तो हुँदैन किन भन्दा सिटिङ पोजिसन पनि लाइक नेचुरल जस्तै छ हैन, खासै त्यस्तो स्ट्रेट पनि छैन, त्यस्तो एग्रेसिभ पनि छैन. त्यसले गर्दाखेरि कम्फर्टेबल छ. अब स्पेसिफिकेसन भन्दाखेरि चाहिँ इट्स पावर बाइ सिंगल सिलिन्डर 249cc इन्जिन अनि 26 bhp अफ पावर एट 8500 rpm. अनि लुक्समा चाहिँ हैन अगाडिदेखि चाहिँ जस राम्रो छ हैन, तर जुन यो रियर पार्ट छ नि यति चाहिँ मलाई अति नै मन पर्दैन के. प्लस इभन यो छ नि यो लाइक यो पनि अति नै भतास देखिन्छ अहिले हैन. प्लस द साइलेन्सर हैन, साइलेन्सर पनि अति नै ठुलो छ. रिगार्डिङ द ड्यासबोर्ड हैन, लाइक यसको यो ड्यासबोर्ड पनि खासै त्यस्तो नयाँ छैन क्या, लाइक हुन्छ नि ओल्डिस लुक आउटडेटेड तिनै हुन्छ नि, लाइक पुरानो डिजाइनको देखिन्छ नि त. अहिले प्रायः चाहिँ डिजिटल आउँछ, त्यसको माथि पनि यो चाहिँ हुन्छ नि लाइक 2011 मा निस्केको मोडल हो यो चाहिँ हैन. अनि प्लस अहिलेसम्म खासै मेजर अपडेट छैन. अब यसको मेन्टेनेन्स कस्टको कुरा गर्दाखेरि चाहिँ खासै त्यस्तो हुन्छ नि खर्च चाहिँ हुँदैन. डिपेन्ड्स अन द इन्जिन ओइल हैन, कुन चाहिँ इन्जिन ओइल युज गरिरहेको छ त्यसले चाहिँ डिटरमाइन गर्छ. अहिले चाहिँ होन्डाको सिन्थेसिस इन्जिन ओइल युज गर्छु. यसको चाहिँ लाइक एराउन्ड भनौँ न सर्भिसिङ गर्दाखेरि इन्क्लुडिङ एयर फिल्टर र इन्जिन ओइल गर्दाखेरि चाहिँ 3000 को रेन्जमा पुग्छ हैन. तर पहिला चाहिँ मैले योभन्दा अगाडि नर्मल यो जुन होन्डाको नर्मल बाइकमा युज हुने इन्जिन ओइल युज गर्दा किन भन्दा त्यही रिकमेन्ड गर्थ्यो हैन. त्यसमा चाहिँ लाइक 2500 किलोमिटरको रेन्जमा चाहिँ सर्भिसिङ गर्नु पर्थ्यो, तर पछि मलाई खासै मन परेन. यस्तो बाइक चाहिँ नर्मल इन्जिन ओइल युज गरेर हुँदैन. त्यसपछि मैले सिन्थेसिस युज गर्न थालेँ टोयोटाको हैन, त्यसमा चाहिँ लाइक 5 to 6000 को रेन्जमा चाहिँ सर्भिसिङ गर्थ्यो हैन. सो इट टोटली डिपेन्ड्स अन हुन्छ नि कुन चाहिँ इन्जिन ओइल युज गरिरहेको छ त्यसमा पनि डिपेन्ड गर्छ अब हैन. नर्मली हामीले चेन्ज गर्ने भनेको यो एयर फिल्टर चेन्ज गर्छौँ अनि 1.5 लिटरको इन्जिन ओइल जान्छ यसमा चाहिँ. अनि लाइक ओइल फिल्टर चाहिँ नर्मली लाइक दुईचोटि सर्भिसिङ गर्दा एकचोटि चेन्ज गर्दा इनफ हुन्छ. अभियसली होन्डाको बाइक हो, त्यसले गर्दाखेरि कम्पेयर टु अदर कम्पनीज होइन यसको चाहिँ ड्युरेबिलिटी बढी नै छ. खासै पार्ट्सहरू त्यस्तो चेन्ज गर्नु पर्दैन. अब नर्मल पार्ट्सहरू चेन्ज गर्नु परिहाल्छ नि. लाइक मैले चाहिँ चेन्ज गरेको भन्दाखेरि अब सबभन्दा धेरै चेन्ज गर्नुपर्ने भनेको यो डिस्क प्याड हो. रेगुलरली यो 5 देखि 6000 कुदेपछि चेन्ज गर्नुपर्छ. एन्ड कम्पेयर टु नन एबिएस मोडल यो एबिएस बाइकको चाहिँ डिस्क प्याड अति नै महँगो पर्छ. लाइक दुईवटा गरेर 6000 प्लस नै हुन्छ होला आई फरवर्ड होइन. मैले चाहिँ रिसेन्टली यो रियर सक प्लस बुस्ट गरेर चाहिँ एराउन्ड लाइक 8500 मा चेन्ज गरेको दुईवटा चाहिँ होइन. एन्ड अल्सो त्यही हो. अनि यसको यहाँको कोन बेरिङ पनि चेन्ज गरेको छु, प्लस यो किसेट पनि चेन्ज गरेको. सो यो किसेट पनि भनौँ न एराउन्ड लाइक 8500 को रेन्जमा चेन्ज गरेको. अनि कोन बेरिङ सायद 4000 होला. कसै कसैले चाहिँ यो 220 को डिस्क प्याड पनि युज गरिरहेको हुन्छ, तर आई डोन्ट रिकमेन्ड युजिङ द्याट टाइप अफ डिस्क प्याड होइन. सेफ्टीको कुरामा चाहिँ कम्प्रोमाइज चाहिँ गर्नै हुँदैन. यसको यो चेन्ज पकेट पनि चेन्ज भइसकेको हो. चेन्ज पकेट चाहिँ लाइक हुन्छ नि 4000 मा चेन्ज गरेको. कम्पनीमा गयो अलिक बढी नै पर्थ्यो होला होइन, मैले चाहिँ बाहिरबाट चेन्ज गरेको. सो रिगार्डिङ द टायर होइन, यसमा यो स्टक टायर आउने भनेको चाहिँ कन्टिनेन्टलको त्यो चाहिँ भनौँ न लाइक 13,000 देखि 14,000 को रेन्जमा चाहिँ लास्ट हुन्छ. डिपेन्ड्स अन द राइडर होइन. मेरो चाहिँ लाइक 13,000 कुदेपछि चेन्ज गरेको. अनि अहिले चाहिँ मैले युज गरेको टायर चाहिँ डनलपको GPR 300 टायर हो. भनौँ न जस मजाले रनिङ भइरहेको छ, यसमा त्यस्तो मेजर प्रब्लम चाहिँ आएको छैन कम्पेयर टु कन्टिनेन्टल टायर होइन. यो GPR 300 चाहिँ जे होस् पर्फर्मेन्स पनि राम्रो छ होइन. तर काठमाडौँको रोडको लागि चाहिँ अति नै गाह्रो हुन्छ, स्पेसली भनौँ न रेनी सियरमा चाहिँ अति नै चिप्लिने गर्छ. काठमाडौँ रोड भनेको त्यही होइन, अब त्यो हिलो सबै बाटो हुन्छ नि ग्राभलको हुन्छ, त्यसले गर्दाखेरि अति नै चिप्लिन्छ यो टायर चाहिँ. त्यस्तो मेजर प्रब्लमहरू बाइकमा चाहिँ केही आएको छैन. एउटा लाइटली हुन्छ नि सानो आउँछ इन्जिनबाट चाहिँ. यो इन्जिनको हेडको प्रब्लम भयो सायद, त्यो चाहिँ पछि गएर देखाउँदा हुन्छ, मेजर प्रब्लम होइन त्यो चाहिँ होइन. सो अनलाइक द RC होइन, यसमा चाहिँ इन्जिन त्यस्तो अपोजिट आउने अहिलेसम्म केस आएको छैन. मेरो चाहिँ भनौँ न यो चाहिँ इन्जिन सेन्सर होइन, यसको चाहिँ 6 वटा पोइन्ट्स हुन्छ यहाँ चाहिँ. मेरो चाहिँ यो लाइक
3वटादेखि 4वटा मात्र पुग्छ त्यसपछि त्यो हुन्छ नि फुल चाहिँ कहिले पुग्दैन क्या त्यस्तो प्रब्लम चाहिँ खासै आएको छैन इन्जिनको चाहिँ हिटिङ इस्यु खासै आएको छैन होइन चेन्ज हुने पार्ट्स चाहिँ रेगुलरली चेन्ज गरिराख्नुपर्छ होइन अरू चाहिँ त्यस्तो खासै प्रब्लम आएको छैन अब होइन यसको पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ अति नै हुन्छ नि लाइक सिटी रोडको लागि पनि पर्फेक्ट छ प्लस हाइवेको लागि पनि जस अति नै राम्रो छ मिड रेन्ज पावर चाहिँ अति नै राम्रो छ यसको प्लस अल्सो यो यसको ट्याङ्क चाहिँ 30 लिटरको हो नर्मली माइलेजको कुरा गर्दाखेरि चाहिँ अब भनौँ न लाइक सिटी रोड अहिले काठमाडौँको बाटोमा चाहिँ 20देखि 25 को रेन्जमा दिन्छ प्लस स्पेसली यो हाइवे जाँदाखेरि चाहिँ 25 देखि 30 मजाले क्रस गर्छ बाइक बेच्नु ठुलो कुरा होइन बाइक बेचेपछि चाहिँ कम्पनीले प्रोभाइड गर्ने भनेको आफ्टर सेल सर्भिस हो मलाई चाहिँ खासै होन्डाको यो आफ्टर सेल सर्भिस चाहिँ चित्त बुझेकै छैन क्या इभन हुन्छ नि यसको यो अहिले भनौँ न आफ्टर सेल्स पनि भन्छ नि रिसेलहरू पनि खासै छैन प्लस आफ्टर सेल सर्भिस भनौँ न सर्भिसिङ गर्नु पऱ्यो इनकेसली सर्भिसिङ गर्नु पऱ्यो भने काठमाडौँभरि होइन CBRको लागि अफिसियल भनेको चाहिँ एउटा मात्र सर्भिस सेन्टर छ होइन त्यसले गर्दाखेरि बाइक चाहिँ बिहानको हुन्छ नि सबभन्दा फर्स्ट गएर 9 बजी खुलेको हुन्छ 9 बजी गएर बाइक दियो भने लाइक बेलुकातिर एकैचोटि हुन्छ नि 4-5 बजीसम्म रेडी हुन्छ होइन कि त अब डाइरेक्टली अलिक मेजर प्रब्लम नै छ भने चाहिँ लाइक भोलिपल्ट हुन्छ क्या सो भनौँ न लाइक कहीँ काम छ एकछिन बनाएर जाउँ न त भन्दाखेरि त्यस्तो चाँडो काम चाहिँ हुँदैन सो मेरो यो CBR चाहिँ ABS भर्जन हो ABS भर्जन चाहिँ लाइक हुन्छ नि यो नर्मली बाइक अन गरेपछि हुन्छ नि यहाँ ABS को साइन देखाएको हुन्छ यो साइन चाहिँ ABS चाहिँ लाइक हुन्छ नि 10 km/h को स्पिड क्रस गरेपछि चाहिँ एक्टिभेट हुन्छ अनि यो लाइट जुन लाइट चाहिँ यो छ नि यो लाइट चाहिँ अफ हुन्छ क्या अब ABS मा चाहिँ खासै त्यस्तो जस ABS ले गर्दाखेरि नर्मल बाइक जस्तै खासै चिप्दैन क्या लाइक कन्फिडेन्ट पनि हुन्छ चलाउँदाखेरि होइन सो अब त्यही हो नर्मली ABS मा त्यस्तो प्रब्लम चाहिँ खासै आउँदैन तर रेयरली आउने भनेको स्पेसली अफ रोडिङमा हुन्छ नि ठुल्ठुलो ढुङ्गामा परेपछि बाइक चाहिँ कुनै बेला हुन्छ अगाडि पछाडि ब्रेक नै जाम भइदिन्छ कि ABS ले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब लाइक मेजर प्रब्लम हो कि यो फल्ट हो त्यो चाहिँ थाहा भएन होइन रेयरली मात्रै हुन्छ कि त्यो जाम भइदिन्छ अगाडि पछाडि ब्रेक एकैचोटि हान्नै मिल्दैन क्या जाम भइदिरहेको हुन्छ त्यही हो प्रब्लम भनेको अनेस्टली भन्दाखेरि मलाई होन्डाबाट चाहिँ खासै चित्त बुझेकै छैन अब भनौँ न इट्स बिन लाइक अलमोस्ट लाइक 2011 मा लन्च भएको इट्स 2018 होइन अहिलेसम्म खासै मेजर अपडेट नै छैन क्या त्यो अपडेट भनेको चाहिँ अब बाइकमा त्यस्तो खासै अपडेट केही छैन त्यही हो कलर मात्रै चेन्ज गरेर अनि लन्च गरेँ क्या बाइकलाई अहिलेको टाइममा धेरै कम्पिटिटरहरू छ होइन तर त्यही पनि हुन्छ नि लाइक होन्डाले के गरिरहेको छ कि लाइक हुन्छ नि उनीहरूलाई यो CBR को यो मतलबै छैन कि क्या हो अपडेट नै गर्दैन बाइक होइन त्यही एउटा बाइकलाई त्यही कलर चेन्ज गरिदियो चलाइदियो मेरो केसमा चाहिँ होइन मलाई पर्सनली भन्दाखेरि म चाहिँ 2018 मा चाहिँ यो बाइक किन्दा पनि किन्दिनँ अब अपडेट नै छैन होइन लाइक 1-2 वर्ष अगाडि जस राम्रै थियो अहिले चाहिँ लाइक हुन्छ नि नयाँ मोडलको बाइकहरू धेरै नै छ करेन्टली 6,50,000 होला आई गेस अहिलेको प्राइस चाहिँ सो आई डोन्ट थिङ्क 6,50,000 चाहिँ यो बाइकमा इन्भेस्ट गर्दा खासै मलाई ठिक लागेन क्या बरु नयाँ फिचरहरू भन्दा ल्याएको है लाइक ठिकै छ ओके भन्न मिल्छ तर त्यही होइन सो आई गेस गाइस आई शुड इन दिस भिडियो नाउ इट्स रेनिङ एलट त घर पनि पुग्नुपर्ने हुन्छ केही क्वेसन छ भने कमेन्ट गर्नु होला एन्ड केही बुझेन भने पनि कमेन्ट गर्दा हुन्छ आई विल बी रिप्लाइङ इच एन्ड एभ्री of you guys. So that's it for today. Thanks for watching this video. Leave a like if you guys enjoyed watching this video. Also, if you guys are new to my channel, then subscribe garnu hola. And if you guys have subscribed to my channel, then notification bell icon hit garnu hola. So see you guys in next vlog.